गौशाला बचाऊ, दुनोमा हैन जीवनमा एउटा भए पनि गाई दान गरौँ। मठ मन्दिर गाई बाछा बचाउ तथा समाज विकास अभियानको आयोजनामा दुःख पाएका बेसहारा अपाङ्ग गाई वंश संरक्षणका लागि गाईको पुकार कार्यक्रम हेरौं मात्र दीप टेलिभिजनमा। आमा बुबाहरू सम्भावना हुन्छ भने एक गाई दान अवश्य गरौं। हामी हजुरको नाममा गोदान संकल्प गरी टेलिभिजन कार्यक्रममै प्रसारण गर्नेछौं। सम्पूर्ण जानकारी हेतु सम्पर्क गरौं। सम्पर्कका लागि मोबाइल 984120 040 06 98 082 97 485। ओम श्री परमात्मने नमः। मंगलम भगवान शंभो, मंगलम वृषभध्वज, मंगलम पार्वतीनाथ, मंगलायतनो हरः। नमो गोभ्यः श्रीमतीभ्यः सौरभेभ्यैव च। नमो ब्रह्मसुताभ्यश्च पवित्राभ्यो नमो नमः। यया सर्वमिदं व्याप्तं जगत्स्थावरजङ्गमं तां धेनुं शिरसा वन्दे भूतभव्यस्य मातरम्। श्रीशुरभे नमः। समादरणीय दर्शक वृन्द, भक्त भागवत वृन्द अनि गौप्रेमी सज्जन वृन्द, सदाका झैँ आज पनि हामी नै भूतभावन भोलेनाथ पशुपतिनाथका प्राङ्गण अन्तर्गत रहेको स्थान जो नन्दी स्थल, जस अन्तर्गत रहेर विगत लामो समयबाट सेवाको, पुण्यको अनि सत्कर्मको काम गरेर अगाडि बढिरहेको संस्था मठ मन्दिर गाई बाछा बचाऊ तथा समाज विकास अभियान नामको संस्था, जसले आजका दिनमा वर्तमान समयमा सडकका पेटीमा भौतारिन बाध्य बनेका आज ती निर्मम पशु प्राणीहरू जो आज घरबाट बेघर बन्न बाध्य बनेका छन् र ती पशु प्राणीहरू मात्रै नभएर आजका दिनमा गौमाता जो सर्वपूजनीय हुनुहुन्छ, सर्ववन्दनीय हुनुहुन्छ, त्यस्तै गौमाता पनि आजका दिनमा सडकमै भौतारिन बाध्य बन्नुभएको छ भने सारा पशु प्राणी र विशेष गरी प्रथम प्राथमिकता भनेको गौमाता, जसलाई सेवा, संरक्षण अनि उहाँको सेवाद्वारा आशीर्वाद ग्रहण गर्ने यो क्रम नित्य रूपमा अगाडि बढिरहेको छ। जसका निमित्त भनेर हामीहरू समक्षमा पूर्व मेचीदेखि लिएर पश्चिम महाकाली, उत्तर हिमालदेखि लिएर दक्षिण तराईसम्मका धेरैभन्दा धेरै भक्तहरूका प्रत्येकका घर घरमा, प्रत्येकका टेलिभिजनका स्क्रिनमा अनि आफ्ना आफ्ना मोबाइल फोनमा, युट्युब अनि फेसबुकका माध्यमद्वारा यसै समय रात्रिकालीन क्षणको 8:50बाट 9:20सम्मको समय, आधा घण्टाको समय हामी आउने गर्दछौँ गौको पुकार कार्यक्रमलाई लिएर। र मैले विशेष गरी भन्ने गरेको छु, यो कार्यक्रम तिनीहरूकै सम्पूर्ण पशु प्राणीहरूकै संरक्षणका लागि, सेवाका लागि हजुर पनि एकजुट बन्नुहोस् न। र हामी सबैजना एकजुट बन्यौँ भने अवश्यमै असम्भव भन्ने कर्म कुनै पनि छैन। यो कलियुग त भनिएको नै छ, सङ्ग शक्ति कलौ युगे हे। यो कलियुग भनेको सङ्गठित रूपमा अगाडि बढ्दाखेरि असम्भव कर्म कुनै पनि नभएको युग हो र यो कलियुगमा हरेक कर्म सङ्गठित शक्तिद्वारा, सामूहिक शक्तिद्वारा मात्रै सम्भव छ भने एक थुकी त सुकेर जाला तर 100 थुकी एउटा नदी बनिन्छ र नदी नदी मिलेर समुद्रको निर्माण हुन्छ।
र यस्तै प्रकारले हजुर हामीबाट एक रुपियाँ मात्रै पनि यदि सहयोग भइदियो भने त्यसरी सहयोग भएको खण्डमा हामी 3 करोड नेपाली भने 3 करोड नेपालीबाट एक रुपियाँ मात्रै भयो भने 3 करोड रुपियाँ हुन्छ, जसले सडकमा भौतारिएका ती 4 लाखभन्दा बढी गाईहरूले सेवा पाउँछन्, संरक्षण पाउँछन्। ती साना साना बच्चाहरू त्यो घामको समयमा त्यो घाममा ताप्पिनु पर्दैन र वर्षाको समयमा त्यो वर्षा भइरहँदाखेरि भिजेर लुकलुक लुकलुक कामेर बाटा सडकका पेटीमा भौतारिनु पर्दैन भने यो सर्वसुलभ सुअवसर हामी समक्षमा प्राप्त भएको छ। विशेष प्रकारले यो मठ मन्दिर गाई बच्चा बचाउ तथा समाज विकास अभियान नामको संस्थाले हामीहरूलाई उपलब्ध गराएको छ भने अबका दिनमा हामीहरू एकजुट बन्ने समय आएको छ। एकजुट बनेर अगाडि बढेर यी सारा पशु प्राणी सारा जगतको रक्षा गर्ने, कल्याण गर्ने, अनि यो पृथ्वी सबैको साझा हो, यहाँ बाँच्न पाउने अधिकार सबैलाई बराबर छ भने उनीहरूलाई आज आफ्नो आत्मसम्मान प्रदान गर्ने समय आएको छ भने हामी यसरी आउने गर्दछौँ रात्रिकालीन क्षणमा हजुरहरूका घरमा। र मैले विशेष गरी भन्ने गरेको छु, हे आमा, हे बुबा, यो कार्यक्रम गाईको पुकार कार्यक्रम केवल आमा बुबा वृद्ध भन्नुभएका आमा बुबाहरूको लागि मात्रै होइन। यो कार्यक्रम युवा पिँढी, युवा पुस्ता, आज हामी जस्तो शरीरमा शक्ति सामर्थ्य भएका र देशका लागि केही गरौँ, धर्मका लागि केही गरौँ भन्ने महान उद्देश्य बोकेका हामी जस्ता युवा शक्तिहरूका लागि पनि हो। किनभने मैले भन्ने नि गरेको छु कि आजका दिनसम्म धर्मलाई थामेर ल्याइदिनु भयो हाम्रा आमा बुबाले। आमा बुबाहरूले आजको दिनसम्म धर्म के हो, हाम्रा मूल सभ्यता संस्कृति, हाम्रो धर्म रीतिरिवाजलाई आजका दिनसम्म डोर्याएर यहाँसम्म त ल्याइदिनु भयो भने यसलाई अगाडि बढाएर भोलिका दिनमा सुन्दर समाज निर्माण गर्ने, सुन्दर व्यक्तित्व निर्माण गर्ने, सुन्दर राष्ट्र निर्माण गर्ने जिम्मा अब हाम्रो काँधमा छ भने हाम्रो देश पश्चिमी मुलुक जस्तो भएर त्यो पश्चिमी सभ्यतातर्फ अगाडि बढेर ती हाम्रा मूल्य मान्यतालाई बिर्सिने हो भने हामी आफैले आफ्नै अस्तित्व मेटाउँछौँ भने हाम्रा जो पूर्वीय रीति छन्, रीतिथिति, संस्कृति, मूल्य मान्यताका विषयहरू, यिनीहरूलाई थोरै भए पनि अब हामीले सम्झिने, याद गर्ने र यिनै विषयवस्तुहरूमा अगाडि बढ्ने समय आएको छ। किनभने हाम्रो जुन पहिलाको संस्कृति थियो, परम्परा थियो, त्यो एकदमै सुन्दर थियो र त्यसमा धेरैभन्दा धेरै आजका दिनमा हाम्रो धर्मलाई हेर्नुहोस् न एकचोटि पल्टाएर। हाम्रो धर्ममा एउटा पशुलाई पनि पूजन गर्ने हाम्रो धर्म संस्कृति छ। आज गौमाताको पूजन त गौमातालाई त म पशु तुल्य मान्दिनँ, पशुको उपमा उहाँलाई दिन सुहाउँदैन। उहाँको त हामीले मात्रै होइन, भगवान् कृष्णले समेत पूजा गर्नुभएको थियो। भगवान् कृष्णको अवतार, नारायणको अवतारबाट कृष्ण स्वरूपलाई भगवान्ले लिनुभयो केवल गौको निमित्त, केवल गौका लागि भनेर मात्रै भगवान् कृष्णले किन जन्म लिनुभयो भनेर कसैले हजुरलाई सोध्नुभयो भने सजिलो उत्तर दिनुहोला, भगवान् कृष्ण गाईका लागि आउनुभएको हो। गौ संरक्षणका लागि जन्म लिनुभएको भगवान्ले। जन्म लिने बित्तिकै भगवान्का लीलाहरूलाई हेरेर स्पष्ट रहनुहोस् न। भगवान्ले जन्म लिने बित्तिकै आफ्ना पिता जो वसुदेवजी हुनुहुन्थ्यो र माता देवकी र वसुदेवलाई प्रेरित गरेर भगवान् त्यो मथुरालाई छोडेर आज गोकुलमा जानुभएको घटनासँग हामी परिचित नै छौँ, हामीले सुनेका छौँ भने भगवान् जहाँ गाई हुन्छन् त्यतै भगवान्। र भगवान् गोकुलमा गएर विभिन्न लीलाहरू रच्ने क्रममा आज भगवान्को जन्म उत्सव मनाइरहेका थिए त्यो नन्द बाबाका घरमा। अनेक उत्सवहरू मनिन्थे नन्द बाबाका घरमा, तर भगवान्लाई ती उत्सवमा कुनै चासो थिएन। भगवान् त सिधै जानुहुन्थ्यो गौशालामा गएर गाईका अगाडि गएर गाईसँग लडीबुडी गर्नुहुन्थ्यो, गाईका गोमयमा गोमूत्रमा आफ्नो शरीर स्नान गराउनुहुन्थ्यो भगवान्ले। यसरी भगवान्का लीलाहरू र भगवान्ले बाल्य अवस्थाबाट गौचरणको कर्म, हामीले त गौचरणको लीला सुनेका छौँ नि भगवान् कृष्णका बारेमा। गौचरणका लागि भगवान्ले सानैबाट बाछा चराउने काम गर्नुभयो किनभने भगवान्लाई थोरै मिलेन के अवसर। कसरी मिलेन त भन्दाखेरि भगवान्भन्दा ठुला भगवान्का दाउजी हुनुहुन्थ्यो बलरामजी ठुलो हुनुहुन्थ्यो अनि बलरामजीले गाई चराउन लिएर जानुहुन्थ्यो। भगवान्को मन मान्दैन थियो र के गर्ने अब म के चराउने त भन्दा तिनै गाईका बच्चाहरू जो साना बाछी हुन्थे तिनीहरूलाई लिएर बलरामजी आज पूर्व दिशामा गाई चराउन जानुभयो भने भगवान् कृष्ण आफ्ना बाछी लिएर पश्चिम दिशातर्फ लाग्नुहुन्थ्यो। किन भन्दा गाई र बाछा एकैतिर पऱ्यो भने आज गाईको स्तनपान गरिदिन्छन् बच्चाहरूले
भन्ने सोचेर भगवान् पूर्व दिशातर्फ लाग्नुहुन्थ्यो बाछा चराउनका लागि। र बाछाहरूलाई लिएर जङ्गलमा जाने भगवान्, त्यो जङ्गलमा गएर बाछाहरूको श्रृङ्गार गर्ने, आफू पनि राम्रो हुने, भगवान्का यस्ता लीलाहरू त्यहीँनिरबाट ग्वालवालहरूले भगवान्को नाम राखेका थिए। नटवर लाल भनेर आज भगवान्को नाम राखेका थिए। यसरी भगवान्का लीलाहरू त अनेक लीलाहरूमा गौका महिमा जोडिएका छन्। र भगवान् हुर्किँदै जाँदाखेरि भगवान्लाई गाई चराउने इच्छा भयो। त्यो सुन्दर प्रसङ्ग सुन्नु पनि भएको होला हजुरले। भगवान्लाई गाई चराउने इच्छा भयो अनि भगवान्लाई गाई चराउने इच्छा लागेको बेला के भयो त भन्दा भगवान्ले आएर यशोदा आफ्नै यशोदा मातासँग भन्नुभयो, यशोदा मैया म भोलिका दिनबाट गाई चराउँछु नि। यशोदाजीले भन्नुहुन्छ, कन्हा हे कन्हैया तिमी साना छौ, तिम्रो बाल्य अवस्थै छ अनि गाईहरू ठुल्ठुला छन् भने तिमी ती गाईहरूलाई सम्हाल्न सक्दैनौ, गाईहरू लगेर चरण गराएर फर्काएर लिएर आउन सक्दैनौ, तिमी बालकै छौ भनेर भगवान् कृष्णलाई भन्नुभयो। अब भगवान्लाई यति भनिसके पछाडि कृष्णजीलाई क्रोध आयो। क्रोध आएर भन्नुभयो, आमा हजुरले भन्ने भए भनिदिनुहोस्, पिताजीसँग आज्ञा लिइदिनुहोस्, भोलिका दिनबाट म गाई चरणका लागि अवश्यमेव जान्छु। अब यशोदा माताले के नै भन्नुहुन्थ्यो र जानुभयो नन्द बाबा ठाउँ। आफ्नो कन्हा रिसाएका छन् कन्हैया कृष्ण भने नन्द बाबासँग गएर बाबालाई भन्नुभयो, बाबा यो कृष्णले गाई चराउँछु भनेर जिद्दी गरिरहेको छ, यसका लागि कुनै उपाय अपनाइदिनुहोस्। र नन्द बाबा र यशोदा मिलेर भन्नुभयो, सल्लाह गर्नुभयो कि यो कृष्ण गाई चराउन जान्छु त भन्दैछ, बेला भोलिबाटै गाई चराउन यदि पठाइयो भने गाईलाई यो कृष्णले सम्हाल्न सक्दैन, गाई चरण गर्न यो लायक बनेको छैन, यो बालकै छ, नानी छ, सानो छ भन्ने सोचेर उहाँले सल्लाह गर्नुभयो कि ज्योतिषी गुरुलाई देखाउने भनौँला। र ज्योतिषी गुरुलाई देखाउने भनेर यसको 2-4 वर्ष पछाडि मात्रै गाई चराउने योग छ भनेर भन्न लगाउँला भनेर नन्द बाबाले यता सल्लाह गर्दै हुनुहुन्थ्यो। भगवान् कृष्ण नन्द बाबा भन्दा चतुर हुनुहुन्थ्यो, नटखट हुनुहुन्थ्यो। भगवान् कृष्ण नन्द बाबा भन्दा पहिला नै आज साण्डिल्य नाम गरेका मुनि कहाँ पुगेर साण्डिल्य मुनिलाई भन्नुभयो कि ए साण्डिल्य मुनि केही क्षण पछाडि मेरा मातापिता हजुर कहाँ मेरो चिना लिएर आउँदै हुनुहुन्छ, गाई चराउन कहिलेबाट मेरो शुभ दिन छ भनेर हेराउनका लागि भनेर। तर हे साण्डिल्य मुनि हजुरलाई म हात जोडेर बिन्ती गर्छु कि मेरा मातापिता मेरो चिना लिएर गाई चराउने साइत हेर्न आउँदाखेरि हजुरले भोलिकै साइत छ भनिदिनु होला। भगवान् कृष्णले साण्डिल्य मुनिलाई फकाउनु भयो। अब नफकिनुहोस् पनि कसरी, जसको स्वरूपै एकोर हेरिरहँ परेको छ, जसको त्यो नटखट स्वरूप श्यामल वर्ण पिताम्बर वस्त्र धारण अनि बाँसुरी मुरालीलाई धारण गरेको त्यो कन्हाको त्यो स्वरूप, त्यो भगवान् कृष्णको स्वरूप, भगवान् कृष्णको स्वरूपको के नै वर्णन गरौँ। र हामी त सबैजना सत्सङ्गी छौँ, धर्मप्रेमी छौँ, हामीले धेरैचोटि श्रीमद् भागवतको श्रवण गरेका छौँ भने भागवतको मुख्य विषय भगवान् कृष्णको चरित्र, जसलाई हामीले सुन्दर प्रकारले श्रवण गरेका छौँ। बर्हा पीडम नटवर वपु करणयो कर्णिकारम भनेर हामीले सुन्दर प्रकारले भगवान्का ती स्वरूपहरूलाई सुनेका छौँ। भगवान्को त्यो सुन्दर छटालाई देखेर आज साण्डिल्य मुनि पनि केही बोल्न सक्नु भएन, चुपचापले भन्नुभयो, कान्हा ठिकै छ, तिम्रा मातापिता आउँछन् भने म तिम्रो सायद भर्सक छिटै निकाल्नेछु, भोलिकै निकाल्नेछु भनेर साण्डिल्य मुनिले भन्नुभयो। समय व्यतीत हुँदै गयो। नन्द बाबा र यशोदा आज साण्डिल्य मुनि कहाँ नै पुग्नुभयो चिना देखाउन, टिप्पण देखाउनका लागि। भगवान् कृष्णको साहित कहिले छ, कृष्णलाई पनि साथमै लिएर जानुभएको छ। र आज नन्द बाबाले खुसरुक्क आज त्यो साण्डिल्य मुनिका कानमा भन्नुभयो, साण्डिल्य मुनि यो कृष्णको यो कान्हाको गाईलाई चराउन जाने गौ चरणका लागि जाने समय 2-3 वर्ष पछाडि छ मात्रै भनिदिनु है भनेर आज सिकाउँदै हुनुहुन्थ्यो। तर साण्डिल्य मुनि सत्य प्रतिज्ञ हुनुहुन्थ्यो, भगवान् कृष्णको वचन कहाँ टार्न सक्नुहुन्थ्यो। र आदरणीय दर्शकवृन्द, हाम्रो सुन्दर स्थान भगवान् भूतभावन भोलेनाथ पशुपतिनाथको प्राङ्गण, जसको नाम नन्दीस्थल भनेर चिनिएको छ। र यो नन्दीस्थल अन्तर्गत रहेर विगत लामो समयबाट गौ तथा नन्दीश्वरहरू जो आज सर्वपूजनीय, सर्ववन्दनीय, मोक्षप्रदायिनी, कल्याणप्रदायिनी भएर पनि आज बाटाका पेटीमा भौतारिएर प्लास्टिकको टुक्रो चपाउन पर्ने एकदमै बाध्यताको अवस्था सिर्जना भइदियो। आज मानवमा मानवता रहिँदैन।
आज मानवमा पशुता आएको कारणले गर्दा ती साना साना महिना 1.5 महिना पनि पुरा पुग्न नपाएका नन्देश्वरहरू अनि साक्षात् भगवान् कृष्णले पनि पूजन गर्नुभएकी गौमातालाई आज बाटामा छोडिदिए भने यिनीहरूको संरक्षण गर्नुपर्छ, यिनीहरूको सेवा गर्नुपर्छ र गौ र नन्दीको सेवाभन्दा ठुलो अर्को कुनै सेवा छैन भनेर आफ्नो तन मन धन र सारा घर परिवारबाट अलग रहेर नित्य निरन्तर रूपमा अगाडि बढाएर लिएर आइरहनुहुने हाम्रो यसै संस्थाका संस्थापक आरबी न्युपाने गोपालज्यू, जसले यो संस्थालाई डोर्याएर आजका दिनसम्म यहाँसम्म लिएर आउनुभयो भने हामीहरू समक्षमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा धेरैभन्दा धेरै भक्तजनहरू प्रत्येक दिन आएर गौका निमित्त नन्दीका निमित्त विभिन्न प्रकारका सेवाका कर्महरू हात अगाडि बढाइराख्नुहुन्छ भने आज पनि हामीहरू समक्षमा टाढाबाट काठमाडौँ उपत्यकाभन्दा बाहिरको जन्म र हाल काठमाडौँ उपत्यकामै निवास गर्नुहुने टाढा सिन्धुपाल्चोक जिल्ला अन्तर्गतको बतासेमा जन्म भएर धेरै समयसम्म गौकै सेवा गर्नुभयो। वास्तवमा जसले गौको सेवा गरेको हुन्छ उसलाई पो थाहा हुन्छ त गौको महत्त्व के हो, नन्दीको महत्त्व के हो। र आजको समयमा हाल उहाँको पनि घर परिवार सम्पूर्ण कुराहरूलाई हेर्ने अवस्थामा उहाँ यही उपत्यकामा आउनुभयो, धुम्बाराईमा हाल उहाँको वर्तमान निवास रहेको छ भने उहाँले आज विशेष अवसर पारेर आएर गौका निमित्त भनेर केही दान दक्षिणा जुन सेवाका निमित्त गौका चरण खानको निमित्त विभिन्न विषयवस्तुका निमित्त र साथमा हामीले उहाँका निमित्त गर्न सक्ने कर्तव्य भनेको आज उहाँको विभिन्न प्रकारका बैतरणी दानदेखि लिएर गौदान यी कर्महरू हामीले बार बार भनिरहेका छौँ। किनभने आजका दिनमा काठमाडौँमा घर भएर धेरै गाह्रो छ गाईको पुच्छर समात्न। किनभने हाम्रो वैदिक सनातन हिन्दू धर्ममा के भन्छ त भन्दाखेरि यत्र तत्र गौको त आवश्यकता, गौ बिना त कुनै कर्मै पुरा हुँदैन। जस्तै हामीले सानो पूजा लगाउँदा पनि पहिलो नम्बरमा पान गर्ने पञ्चगव्य पनि गाईकै शरीरबाट उत्पन्न भएका चिजबिजबाट बनेको हुने गर्दछ। भने गौदानको महत्त्व त कहाँ हो कहाँ, यसको त वर्णन गरेर सकिँदैन। भने आज उहाँले यो सुन्दर कर्मका साथसाथमा अक्षयको यसको दाता 25,555 रुपियाँ लिएर आज यस संस्थामा गौ सेवाका निमित्त भनेर पाल्नु भएको छ भने उहाँहरूसँगको छोटो कुराकानी र साथमा हाम्रो यसै संस्थाका संस्थापक अध्यक्षद्वारा आज आरबी न्युपाने गोपालज्यूद्वारा उहाँहरूलाई माल्यार्पण तथा शुभ आशीर्वाद प्रदान गर्दै हुनुहुन्छ भने उहाँहरूसँगको छोटो कुराकानी म हजुरहरू समक्षमा राख्न गइरहेको छु। बुबा, हजुरको शुभ नाम? मेरो तेजबहादुर थापा। तेजबहादुर थापा। बुबा कहाँबाट पाल्नुभयो? म त आफ्नो देश छोडेर अहिले काठमाडौँ पसेँ। धुमाराई। हजुर, अनि यहाँको बारेमा कसरी थाहा पाउनु भयो त बुबा? खोज्दै हजुर। अनि आज यहाँ आएर यो 25,555 दिएर अक्षय कोषको दाता बन्नुभएको छ हजुर, गौदान गर्ने सुअवसर प्राप्त भएको छ। हजुरको मनमा कस्तो के लागिरहेको छ त? मलाई कता उज्यालो राम्रो लागेको छ हजुर। हजुर बुबा टाढाबाट पाल्नु भएको छ, किनभने अब कस्तो हुन्छ नि, हर्षले जब व्यक्ति भरिन्छ नि अन्तर्हृदय तब शब्दहरू निस्किँदैनन् मुखबाट। आज त्यही भएको छ, गाईको पुच्छर समात्न सौभाग्य प्राप्त भएको छ भने आमा पनि आउनुभएको छ उहाँको साथमा। भने आमा, हजुरको शुभ नाम? मेरो लक्ष्मीमाया थापा। लक्ष्मीमाया थापा। हजुर। अनि हजुर आज यहाँ कसरी ठ्याक्कै आइपुग्नु भयो, यहाँको बारेमा कसरी थाहा पाउनु भयो, यो कुरा भनिदिनुहोस् न आमा। म चाहिँ टिभी हेरेँ अनि यस्तो गर्नु भनेर सबै बताउनु भयो। हजुर हजुर। अनि मैले धेरै 1 वर्ष भइसक्यो यो हेरेको, मैले यहाँ अवसर नपाएर रहेछ। हजुर हजुर। अनि मैले भएर आज यहाँ आएर जस्तै अब गौदानको कर्म छ, हजुरले त सेवा पनि गर्नुभएको छ, अक्षयको दाता बन्नुभएको छ, मनमा कस्तो के भाव आइरहेको छ? यहाँ देख्दाखेरि हजुरलाई कस्तो लाग्यो? खुसी लाग्यो, मन एकदम हर्ष छ। हजुर हजुर। आनन्द लागिरहेको छ यिनको मुख हेर्दाखेरि। हजुर हजुर। मलाई आनन्द लागिरहेको छ। हजुर हुन्छ, टाढाबाट आउनुभएको छ, अब उहाँहरूकै सुपुत्री आउनुभएको छ, उहाँहरूलाई लिएर आज डोर्याएर वास्तवमा के हुन्छ भने नि सज्जन, जब असल सन्ततिलाई जन्म दिइन्छ नि तब त्यो असल सन्ततिले सत्कर्मको बाटोमा अगाडि बढाइदिन्छन्। भने आज उहाँहरूकै सुपुत्रीले उहाँहरूको हात डोर्याएर आज यहाँ छ, यो स्थानमा गएर पुण्य कर्म गर्ने हो, पुण्य कमाउने हो, यस्ता कर्महरू यहाँ चाहिएको छ, यस्तो अवस्थामा गर्ने हो भने आज बाटो देखाइदिने उहाँहरूकै सुपुत्री हुनुहुन्छ। उहाँसँगको छोटो कुराकानी। हजुरको शुभ नाम? मेरो नानी मैया थापा। हजुरको चाहिँ बसाइ धुम्बाराई नै छ। हजुर। अनि हजुरलाई यहाँको बारेमा आमाहरूले भन्नुभयो? हजुर हजुर, आमाले चाहिँ सधैँ टिभीमा हेर्नु हुँदो रहेछ, अनि उहाँले जाउँ यस्तो भन्नुभयो। अब धेरैचोटि आउने प्रयास चाहिँ गर्यो, आज जुरेको भएर आज आइयो। यहाँ आएर हजुर यहाँको स्थिति देखिसक्दाखेरि हजुर हामीलाई त अहिले कमसेकम 25 लाख व्यक्तिहरूले हजुर हजुर, उहाँहरूलाई चाहिँ आएर यस्तो सेवा गर्ने मौका पाइँदैन, घरिघरि आइदिएर गरिदिनु होला भन्ने मेरो चाहिँ छ।
आज आमा बुबाहरूलाई लिएर हजुर। आउनुहुन्छ होइन, अब हामीले यो दिन सक्ने भनेको त के हो, हजुर। हामीले त गौदानको होइन, सेवा ठिक गरेर छ। हजुरलाई दिन सक्छौँ होइन। र हजुरलाई यहाँको अवस्था वर्तमान अवस्था देख्न सक्दाखेरि कस्तो के लाग्यो, यस्तो बाटाबाट आएका गाईहरूको सेवा संरक्षण गर्दाखेरि काठमाडौँ उपत्यका निवासीलाई के भन्न चाहनुहुन्छ, गाईलाई के भन्न उहाँहरूलाई चाहिँ आएर गरिदिनु होला। अब यस्तो बाहिरको उहरू ल्याएर हजुरहरूले यहाँ यस्तोको सेवा गर्नुभएको छ होइन, सबैजना आएर यस्तो सेवाहरू गरिदिनु होला, सहयोग गरिदिनु होला भन्ने मेरो चाहना छ। हुन्छ। उहाँहरू तिनैजना आउनुभयो आज आमा बुबाको निमित्त भनेर गौदान वैतरणी दान यी विभिन्न कर्महरू आज उहाँहरूलाई हामीले कस्तो हुन्छ भने हामीले यहाँबाट पैसा लिएर दिएको भन्ने कदापि नसोच्नु होला, किनभने यो अक्षय कोषको दाता भनेको गाईको सेवा गर्यो भने त गाईको पूजन गर्न अधिकारी बनिन्छ। घरमा राखेको गाईलाई त यदि हामीले बिहान बेलुका उठेर भुस कुडो नदिकिन ती गाईको दान गर्छु मात्रै भनेर हुँदैन। त्यसकारण यो सेवाको शुल्क हो र गौको सेवाको शुल्क तिरिसकेपछि हामी जस्तो हजुर पनि त्यस्तै बन्ने। अक्षय कोषको दाता बन्न धेरै छैन, 25,555 रुपियाँ छ भने त्यो अक्षय कोषको दाता बन्नु भनेको गाई किनेको भन्ने होइन, हामी परिवारको सदस्य बनेको। अनि आफ्नो घरको गाई त नि आफूलाई दान गर्ने अधिकार भयो नि सज्जन। त्यसकारण आफू आएर यो परिवारको सदस्य बनिदिइसके पछाडि हजुरलाई हामीले सर्वसुलभ अवसर हजुरलाई प्रदान गर्दैछौँ, गर्नेछौँ र गरिरहेका छौँ। र यति भन्दै भन्दै हाम्रो यसै संस्थाका हर्ता धर्ता कर्ता भर्ता आजसम्म यहाँसम्म संस्थालाई डोर्याएर लिएर आउनुहुने आरबी न्यौपाने गोपालज्यू यो संस्थापक अध्यक्षज्यू हुनुहुन्छ भने उहाँका मुखारविन्दबाट शुभ आशीर्वादका साथसाथमा आमा बुबालाई माल्यार्पण गराउँदै हुनुहुन्छ। आमाको दीर्घायुको र सफलताको, रोग व्याध नलास् यसरी आइदिनु हो। जसले टिभी हेरेर बस्नुहुन्छ उहाँ आमा बुवा बहिनी आएको जस्तै आइदिनु होला भन्न चाहन्छु। ल बुवा हजुरको दीर्घायु र सफलताको कामना यो पनि हजुरलाई टक्राइ। बहिनीको नि दीर्घायु र सफलताको कामना। बहिनी सबैजनालाई आफ्नो इष्टमित्रहरूलाई नि भन्नु पर्यो है, पृथ्वी त सबैको साझा हो नि। आखिरी मानिसले तेरो मेरो गरायो क्या। आज सृष्टिकर्ता गौमाता, राष्ट्रिय जनावर, पशुपति पत्ता लगाइदिने गाई, शिव वाहन नन्दी, आज जङ्गली जनावरलाई करोडौँ अरबौँ राज्यले छुट्याउँछ। गाईलाई केही मात्र थोरै थोरै छुट्याउन लागेका, अब यी अपराधी भन्ने कि यिनीहरू चाहिँ पापका भारी बोक्न लागेका भन्ने कि हरेक नगरपालिकामा गाई नन्दी बाछाहरूको व्यवस्थापन गर्न भनेर पैसा गएको हुन्छ। जस्तै नारायण थानले योभन्दा 1 वर्ष 1.5 वर्ष अगाडि 1 करोड चान्चुनभन्दा बढी अरू अन्य काममा लगायो। उहाँहरूलाई फलिफाप हुने छैन, उहाँहरूको सन्तानलाईसम्म ख्याल लाग्ने गरेर उहाँहरूले काम गरिदिनु भयो। जस्तै हेर्नुहोस् त नाम कति राम्रो विद्या सुन्दर साके, यहाँ 1 करोडभन्दा बढी व्यवस्थापन गर्न आएको पैसा यो पनि अनन्त्र लाग्यो भनेपछि खबरदार जति पनि जनप्रतिनिधिहरू अहिले निर्वाचित हुनुभएको छ तपाईँहरूलाई बधाई साथै कमसेकम गौमातालाई र नन्नीलाई छुट्याएको पैसा अन्यत्र काममा नलागाउनु होला। सम्पूर्ण दीप टेलिभिजन हेरेर बस्नुहुने आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई देश विदेशमा रहनुहुने कमसेकम हाम्रो सदस्य बनिदिनुहोस्, हाम्रो सदस्य बनिदिनुहोस्, अक्षय कोष सदस्य बनिदिनुहोस्। आजीवन सदस्य बनेर 1 कप चिया आधा कप चिया भयो भने छुट्याउनुहोस्। सकिनले दुइटै बन्नुहुन्छ है। अब आजीवनको 5,100, अक्षय कोषको 25,555 हामीले भनेका छौँ। गाई पालकलाई बारम्बार विनम्र अनुरोध गरेका छौँ, अभियानमा लाग्नुहोस्। कमसेकम तपाईँ गाई पाल्नु भएको छ, हाम्रो सदस्य बन्नुहोस्, दिनमा 1 कप चिया त छुट्याउनुहोस्, पापबाट मुक्त हुनुहोस्। सडकमा राति 12 बजे लहर नछाड्नुहोस्, तर 20 रुपियाँ दरले चाहिँ यहाँ जम्मा गर्नुहोस् र गाई बाछा ल्याउनुहोस्। हामी हेर्छौँ नुनको पैसा दिनुहोस् भन्दा पनि हेर्नुहोस् यो चाहिँ दुष्टहरू यो कलियुगमा मानिसको रूपमा झुक्केर मानिस भए भन्छु म। जसले गाई बाछालाई यसरी अपमान गरेर छोड्छन् उनीहरू नासिने हुन्, उनीहरूले यही जुनमा दुःख पाउने हो है। हामीलाई राज्यले हेर्नुपर्ने होइन। जसले पिएचडी गर्नुभयो पशुपतिको विषयमा, डाक्टर गोविन्द टन्टन महापुरुष भन्छु म उहाँलाई, उहाँले पशुपतिको विषयमा पिएचडी गर्नुभएको थियो। शिवको वाहन नन्दी र गाईलाई संरक्षण गर्नुपर्छ भनेर उहाँले उहाँले उपलब्ध गराइदिनु भएको। अब पछि हेर्नुहोस् राजनीति नीतिहरू पशुपतिको विषयमा नजान्नेले के काम गर्न सक्छ। ल हेर्नुहोस् मन्त्रीको वचन हेर्नुहोस्, यो गाई पाल्ने ठाउँ हो अरे। जसले उनीहरूका सन्तान पशुपति पत्ता लगाइदिने गाईका सन्तान आज यो देशमा दुःख पाएका छन्। त्यसबाट हजुर हामी सम्पूर्णले दुःख पाएका छौँ, देशले दुःख पाएको छ, नेपाल आमा रोइराख्नु भएको छ। यो जहिलेसम्म सडकका गाई बाछा र नन्दीको व्यवस्थापन हुँदैन तबसम्म हामी सम्पूर्ण जनताले लगायत देशवासी सबैले दुःख पाउने हो, देशले पनि दुःख पाउने हो, नेपाल आमा पनि रोइराख्नु हुनेछ। राष्ट्रले छुट्याएको पैसा पनि अहिले जनप्रतिनिधिहरू विभिन्न काममा लगाएछ। खबरदारी म देश भनौँ न सबै ठाउँमा सम्पूर्ण नेपालभरिका वडा सदस्यदेखि लिएर
चाहिँ वडा अध्यक्ष, उपमेयर, मेयर, गाउँपालिका अध्यक्ष, उपाध्यक्ष लगायत प्रदेश सरकार, केन्द्रीय सरकार, मैले चाहिँ महामहिम राष्ट्रपतिज्यूलाई नै अनुरोध गरेको छु, प्रधानमन्त्रीज्यूलाई नै अनुरोध गरेको छु। तपाईँको नरनमा, तपाईँको कार्यक्रममा दुध नभएकी त कर्म चल्दैन नि। आज यो देशमा सर्प पाल्नलाई तपाईँहरू 70 लाख करोड दिनुहुन्छ। आज गाई हामीले यसरी जोगाएको छौँ। हेर्नुहोस् त, विश्वको गुरुदेश कस्तो अनौठो लाग्छ। सबै देशहरूमा एउटा बिरालो फस्दाखेरि राज्यको एम्बुलेन्स, दमकल, सेना, प्रहरी पुग्छन्। आज राष्ट्रिय जनावर शिवको वाहन नन्दीलाई गाडीले हिर्काउँदाखेरि त्यो मुखदर्शक भएर बस्छ, प्रहरीले सम्म समाएर कारवाही गर्दैन। धिक्कार होस् शिव भगवान्, तपाईँको वाहनले दुःख पाउनुभएको छ, तपाईँलाई पत्ता लगाइदिने गौमाताले दुःख पाउनुभएको छ। यी सबै राजनीति गर्नेको सद्बुद्धि आओस्, यिनीहरूको भावना जागोस्। मैले सबैलाई भनेको होइन, जसले गाईको बजेट लगाएर मासेर अन्यन्त्र हालेको छ नि, आज राष्ट्रिय जनावर जङ्गलमा, राष्ट्रिय जङ्गलमा चर्न नपाउने, तपाईँहरू विज्ञहरू पनि बुझिराख्नुहोस्। जुन जङ्गलमा 10 वर्षमाथि गाई चर्छिन्, त्यो गाई र नन्दी चर्छिन्, त्यहाँ पानीको मूल फुट्छ। हे देश हाँक्ने मित्रहरू, हे प्रभुहरू, देश हाँक्ने नि प्रभु नै भनौँ। प्रभुहरूको सद्बुद्धि आओस्। आज राज्यले दिनु पर्दैन, हामीलाई पैसा होइन, पराल किन्नुहोस् न। 1 लाखको परालले यहाँ 4 दिन पुग्दैन। हामी कसरी कति भिख मागेर पाल्ने। आज राष्ट्रिय जनावर शिवका वाहनलाई तपाईँहरूको नि सद्बुद्धि आइदियोस्। मैले हेर्नुहोस्, यहाँ सेनाका अफिसरहरूले त घाँस काटेर पठाइदिनुहुन्छ। यहाँ म सेना, प्रहरी लगायत निजामती कर्मचारी, वित्तीय संस्था, साधु सन्त, पीठाधीश, मठाधीश लगायत कर्मकाण्ड गुरुहरूलाई नि भन्छु, म भागवत वाचकहरूलाई नि भन्छु, तपाईँहरू गाई पुराण लाएर हिँड्नुहुन्छ, खबरदार। गाईको पैसा मास्नुभयो भने तपाईँहरूको नि कल्याण हुने छैन। आज सडकमा गाई भौँतारेर हिँड्नुपर्ने, आज तपाईँहरू महल बनाउनुहुन्छ। हेर्नुहोस्, त्यस्तो नगरिदिनु होला। तपाईँहरू बाँच्नुपर्छ, सेवा पनि गर्नु पऱ्यो नि। आज 5 करोड आएको छ भने 75 लाखको सेवा गर्ने, 4 करोड 25 लाख अन्त कुम्लाउनु भएन। तपाईँको परिवार नपाल्नुहोस् भनेको होइन, भावना मानवता देखाइदिनुहोस् भन्न खोजेको। तपाईँहरू यो टेलिभिजन हेर्ने सम्पूर्णले नेताजीहरूलाई नि खबर गरिदिनु होला। हेर्नुहोस्, मैले त कति प्रधानमन्त्रीज्यूहरूलाई अनुरोध, हरेक सचिव, हरेक मन्त्रालयमा गएको छु, राम्रो काम हो कि गाई बाछा हो भन्ने। यहाँ चाहिँ हेर्नुहोस्, यिनीहरूलाई जबसम्म सुख हुन्न नि, त्यो मान्छे सफल हुन्न। जुन राजनीति पार्टीले मनैदेखि क्षमा पूजा गरेर पशुपतिलाई साक्षी राखेर यिनीहरूको व्यवस्थापन गर्यो भने म लेखेर दिन्छु, 7 वर्षमा बहुमत एकलौटी सरकार हुनेछ। म यति भन्दै अहिलेलाई बिदा हुन्छु। सबैजना दीप टेलिभिजन हेरेर बस्नुहुने सबैलाई हाम्रो सदस्य बनेर सकिन्छ अक्षय कोष अहिले हामीले जग्गा लिँदैछौँ, भूमिदान पनि गर्नु होला सक्नुहुन्छ भने। हामी हेर्नुहोस्, बुटोलदेखि अस्ति हामी गोरुसिङ्गेदेखिबाट सडकमा हाम्रो यात्रा लगभग गोरुसिङ्गेबाट 10 बजेबाट सुरु भयो होला, 10-11 बजेबाट हामी 3 बजे यात्रासम्म सडकमा, त्यो डरले जङ्गलको जनावर आएर आक्रमण गर्छ भनेर सडकमा बसेका सयौँ गाई बाछा देखेका छौँ। उनीहरूको नि कल्याणको लागि हामी लागिरहेछौँ। हामीलाई साथ चाहियो। देश सबैजनाले माया गरिदिनुहोस् भन्न चाहन्छु। सदस्य बनेर 1 कप चिया छुट्याउन त सक्नुहुन्छ नि। ए बाबा, 3 करोड जनसङ्ख्या भनेको छ, 3 करोडमा 1% मात्रै हामीलाई साथ दिने हो भने 3 लाख हुन्छ। 1 रुपियाँ दिँदाखेरि हेर्नुहोस्, यहाँ पशुपतिको शिवरात्रिको दिनमा 14 करोड के अरे 14 लाख 13 लाखले दर्शन गर्नु हो भक्तजनहरूले भनिन्छ नि। खोइ कसले पत्ता लाग्यो? त्यो हाम्रो कर्मकाण्डी र भागवत गुरुहरूले बताइदिनु पर्यो। जसले पत्ता लगाइदियो उनलाई अपमान भएको छ। त्यहाँ 13 लाखले दर्शन गर्दा 13 जना नै आउनुहुन्न। अबदेखि यहाँहरूको मन पलाओस्, आइदिनुहोस्, पृथ्वी साझा हो। र अब हेर्नुहोस्, हामीले म चाहिँ कुकुर भन्न पनि लाज लाग्छ। भैरवको वाहन, इमान्दारी प्राणी भन्छु। न गहना चाहिन्छ, न सुन चाहिन्छ, न महल चाहिन्छ। खाना दे भो, जाडो भएको बेला तातोमा राख्दै भो, कति सम्मान गर्छिन् मानिसले। कुकुरसँग पनि 4 कुरा सिक्नु रे। उसको इमान्दारी त हेर्नुहोस् त, उसको सन्तुष्टि हेर्नुहोस् त। तपाईँले थोरै खाना दिनुहोस्, पुछार हल्लाएर सम्मान गर्छ। धेरै खाना दिनुहोस्, धेरै पुछार हल्लाएर सम्मान गर्छ। तपाईँलाई जुन घरमालीको आपद पर्दाखेरि ज्यान दिएर तपाईँलाई बचाउँछ। आज उहाँहरूले पनि सडकमा दुःख पाउनु भएको छ। कुकुर पालकहरूलाई नि मेरो के अनुरोध भने, तपाईँ घरमा 8 वर्ष 9 वर्ष कुकुर पाल्ने, अनि त्यहाँपछि बिमारी भएपछि सडकमा त्यो अन्याय नगर्नुहोस्। यही जुनमा भोग्नुहुन्छ। इमान्दारी प्राणी, तपाईँको पर्खाइमा उसको प्राण जान्छ। हामीले ल्याउन नि सक्दैनौँ। अब हामी हालसाल
काभ्रेमा कुकुरलाई घर बनाउँदैछौँ, बाटो बनाउँदैछौँ, काम सुरु गरी। कुकुर प्रेमी कुकुरै नबनौँ, इमान्दारी प्राणी कुकुर नभनी नचिन्नु होला। उहाँहरूको लागि पनि घर बनाउन हामीसँग हातेमालो गरिदिनुहोस् भन्न चाहन्छु। हाम्रो अभियान भनेको कुनै जीवले पनि दुःख पाएर नहिँडौँ। सडकमा आमा बुवा, दाजुभाइ, दिदी बहिनी, छोराछोरी कुनै जीवले दुःख पाएर हिँडेको हाम्रो आँखाले देख्न नपरोस्। सबैको हामी व्यवस्थापन गर्न अघि बढेका छौँ। सबैजनाले हातेमालो गरेर सहज बनिदिनु होला। हस्, जय गौ माता, प्रणाम।